पियरी बाबु बाजेले दिन लागोस ऋण नलागोस भन्थे त्यही ऋणले मर्नु न बाँच्नु बनायो मुलाई तिम्रो घर व्यवहार त लठाल लिँदै रहेछ नि अबदेखि त घर व्यवहार म चलाउँछु बुझ्यो दिन दशा लागे बेला जसले घर चलाए पनि केही नापिने होइन नयाँ अनुहार को फेरि घरमा के हो पारा नयाँ घरजङ गरेपछि न कुनै खबर छ न कुनै भेटघाट छ न कुनै मतलब छ को बिहे गरेपछि पनि मतलब राख्नु पर्ने वा मेरो गाउँको हरिदाई उहाँले मलाई सुख दुःखमा साथ दिनुभएको थियो सुख दुःखमा साथ दिए पनि गुण नदेख्दै रहेछौ तिमीले मसँग 30,000 रुपियाँ लिएको तिर्नु पर्ने तिमीले अहिलेसम्म अत्तो पत्तो छैन पहिला आएको ठाउँसम्म खोज्दै आउनु पर्ने मैले व्यवहार त तिम्रो खुबै राम्रो रहेछ राम प्यारी के हो कुरो मिलाऊ के कुरा मिलाउनु नि तिम्रो श्रीमती हुँ क्यारे तिर्नु पर्यो नि अब कपालका रौँ गनेर हुँदैन होला पैसा छैन हप्ता 10 दिन पछि आउनु होला हप्ता 10 दिन पछाडि पैसा भएन भने मैले तिमीबाट जानेछु तेरा बाउले ब्याङ्कमा राख्न दिइरहेछन् पैसा भइहाल्छ नि भन आज पनि यो धतुरे बानले पैसा दिएन भने के त भन्दाखेरि आखिरमा हो नि त यसै घरमा जे छ त्यही उठाइन्छ हुन त यसै घरमा त्यही एउटी श्वास लियो त्यस श्वासले उठाउने कुरो भएन तपाईँको चाहिँ कति उठाउनु छ राम पिहारीसँग खासै धेरै होइन त्यही 35,000 जति हो दिनुहोस् म गइहाल्छु 35,000 बिर्सिने बानी छ कि के हो तिम्रो त्यही त दिनुपर्ने जम्मा 5,000 होला 35,000 पो भन्छ त्यसो पनि होइन मैले तिर्नुपर्ने भनेको जम्मा 40,000 हो के पहिला 35,000 लिएको पछि 5,000 थपेको नि 40,000 पो 10-15 दिन पछि आउनु फरक खाँदैन 10-15 दिन पछि होइन एक हप्ताभित्र मलाई पैसा चाहिन्छ हप्ता दिनभित्र पैसा भएन भने मैले जानेछु तिमीहरूलाई कस्तो महँगो बिहे गरिएछ नि राम प्यारे तिमीलाई मेरो त घर खेतै हिँड्छ कि के हो ए घरमै पो छस् के त भन्दाखेरि आखिरमा हो नि लुखुर्कन मेरो पैसा निकाल लुला ए खुपीका बाउ ए होइ हर के पारा हो यो के हो यो हप्ता 10 दिन पछि मेरो श्राद्ध होला जस्तो छ खुपीको बाउ त्यही भएर चुले निम्तो दिएको तँलाई ए होइ हँसी मजाक गरेको चाहिँ मनपर्छ मलाई जिस्केको चाहिँ मन पर्दैन है खुर्कर पैसा निकाल भए पो निकाल्नु के रे नभए पछि के निकाल्नु ए होइ होइन छैन होइन त लु एकैछिन पर्खे है त जहिल्यै छैन जहिल्यै छैन यसो हुन्छ चाहिँ कहिले पैसा त जसरी पनि उठाउनु पर्यो नि के त भन्दाखेरि आखिरमा हो नि त बाख्राको माया लाग्छ भने पैसा लिएर आउने बाख्रा फिर्ता लिएर जाने नभए बाख्रो हिँडो पैसा नदिने होइन त बान मलाई त ए होइ धतुरेका पैसा उठाउनु गएको थिएँ पैसा दिएन एक्कासी झोक झन के त भन्दाखेरि आखिरमा हो नि त यही बाख्रो भेटेँ यही फुकाएर लिएर हिँडे काका यो बाख्रो त मेरो हो नि ए होइ होइन के भन्छ यो तेरो बाख्रो हो नि काका चरन भनेर खेतालाएर छोडिदिएको थिएँ धतुरेको बारीमा पसेर तोरी खाइदिएछ धतुरेले रिसन लगाएर घरमा लगाएर बाँधिदिएछ त्यही भएर कुरो मिलाएर बाख्रो लिएर आउनु पर्यो भनेर सोचेर जाँदै थिएँ तपाईँले पनि लिएर आउनु भएको छ कहिले आउनु मेरो बाख्रो ए होइ अनि डुबाइ भएछ नि त बाल्ने जान्ने भएर अर्काको बाख्रो लिएर हिँडिरहेछ खुपीको बाउले नराम्रोसँग धुलाइ खाने भयो आज बिचरोलाई हाम्रो बाख्रो होइन भन्नुपर्ने रहेछ दुःख पाउने भयो भेटैमा ए होइ होइन बान अर्काको बाख्रो हो भनेर भन्नु पर्दैन हावा तालमा लिएर हिँडेछु खुर्कन पैसा निकाल तँ खुपीका बाउलाई कति दुःख दिनु मैले त्यहाँ 20 टकोमा पैसा भनिदिएको छु खुर्क लिएर जा ए होइ होइन अघि नै भन्नु पर्दैन लु ढिलै गरे पनि 2-4 चोटि दुःखै दिएर भए पनि पैसाको व्यवस्था गरिदिस् लु धन्यवाद फेरि चाहियो भने भन् तर यसरी ढिलो चाहिँ गर्न पाउँदैनस् नि फेरि
पैसा लगाए पछि अलिकति ढिलो चाँडो त भइहाल्छ नि ऋणमा लाउनेले त्यति पनि कुरा बुझ्नु पर्दैन विष्ट दाजु अ विष्ट दाजु अनि घरमा कोही छैन क्या अ विष्ट दाजु खुपीका बाबु किन खोजे मलाई ए होइ हन धतुरले मेरो बारेमा केही भनेको छैन खुपीको बाबु पैसा लिन आउँछ दिनु है भन्थे हन पाउन त मलाई त हतारसम्म त लागे पनि हाल्छु ए होइ जम्मा 100 रुपैयाँ के त भन्दाखेरि आखिरमा हो नि त अरू पैसा खोइ त अरू धतुरले दिए भनेको यति हो अरू त भनेको भए पो दिनु ए होइ मरेको छन् त बाल यसपालि त झन् पोहोरको भन्दा पनि एकदम मिठो पारेर मासु पकाएको छु अब वर्ष दिनमा आउने तिज बहिनीलाई दर त मिठो खुवाउनु पर्यो नि मासु पाकेन अझै पाक्यो पाक्यो अब त मजाले पाकिसक्यो लाउ अनि कसले लगायो मासु पानी जी के ल्याउनु भएको बाल्टिनमा के ल्याउनु नि सीतारामजी भोलि बजारमा एक खड्कुलो खसीको मासु पकाएर बेचिराखे रहेछ मैले त एक लिटर रस र एक केजी खसीको मासु पकाएकै ल्याएको ए हो पकाएको मासु नै पो ल्याएको ठिकै छ त्यसो भए म चाहिँ किन काँचो मासु ल्याउने झन्झट गर्ने म पनि पकाएकै मासु ल्याउँछु पाणेजी होइन है बहिनी के अचम्म हो यो पकाउँदा पकाउँदैको मासु पकाउँदा पकाउँदै कसले हस्तो नहस्तो गर्यो तपाईँ कता कुदेको बेलासे मामाकोमा खसीको खसी काट्न लागेको छ तपाईँ मासु खाने कि नखाने ए हो खसी नै पो काट्न लाग्यो ठिकै छ नि त काट्नुहोस् न त तर म चाहिँ खान्न तल बजारमा तयारी खसीको मासु पकाएर बेच्दैछन् रे पाडीजीले ल्याइसके म पनि जान लागेको छु अब पकाएकै तयारी मासु पाइन्छ भनेदेखि बेलासीमा अलि पनि किन काट्नु पऱ्यो खसी त्यही तयारी मासु ल्याए भइहाल्यो नि किन के भयो वरिष्ठ सरकार हेर्नु पाँडे बहिनीलाई दर्खाउनु पर्यो भनेर एक किलो खसीको मासुभित्र भान्सामा बसालेर दाजु बहिनी बाहिर कुरा गरेर बसिराखे पछि भान्सामा जाँदा त कराई छ मासु छैन कसले लगाएछ लगाएछ भने सरकार अब मै लैजानु त मासु भनेर दिउँ भने आफूले पनि थोरै ल्याइयो पुग्दैन अब पोकाकै ठाउँबाट मासु हराउनु त चान्चुने कुरो होइन सरकार कि तपाईँका भुट आउँछ यो मान्छेले त हुँदै होइन भुटैले हो पाँडेजी तपाईँले वा यात्रा फटा कुरा गरेर मलाई त दुःख दिनुभयो नि आखिर यी सब केका लाग्यो पाँडेजी सीतारामजी होइन कुरो के हो बजारमा तयारी पकाएको मासु किन्न पाइन्छ भनेर अघि बाल्टिनमा बोकेर हिँडेको खसीको मासु कसको हो पाँडेजी होइन पाँडे फटा मेरो घरको पकाएर आएको खसीको मासु तैँले नि चोर्या है क्या कहाँबाट नहुनु हो नि तै तै वरिष्ठ सरकार तपाईँले खसीको मासु त मिठै पकाउनु पो हुँदो रहेछ त तर वरिष्ठ सरकार हजुरले नुन अड्कल गर्न चाहिँ जान्नै हुँदो रहेछ ल
मैले यहाँ कटेजमा ल्याएर दुई चम्मच नुन हालेपछि मात्रै बल्ल खाना हुने भयो नि है बहिनी। सिरानी लाउन देऊ बहिनीको दाहिने हात। ए होइ हन पाँडै बान कारमाथि हन पाँडै बान कहाँ ठुलै मान्छे आएछ है क्या हो हेर्नु पर। ए होइ मजाले कारमाथि चढेर पोलिटी कसेर बसेको छस् त कसको कार हो यो? त्यो डाम्नाले मलाई के सोचेछ? भुटानको लामी डाँडाको पाडीको पावर थाहा छ तँलाई? मेरो भान्जाको कार हो यो। ए होइ अन तेरा भान्जाको पो कार हो यो? अनि के काम गर्छ न तेरा भान्जाले? अनि भान्जा खोइ त? मेरो भान्जा भित्र सुतेर आराम गरिराखेका छन्। हिजो बेलुका मात्रै अमेरिकाबाट आका, टिभी पढेर अमेरिका गएका, 20 जना मान्छेलाई चाहिँ आया अमेरिका लैसके मेरा भान्जाले। तँ जाम्नालाई के थाहा? ए हो र हो त, तेरो भान्जाले मान्छेलाई अमेरिका पनि पो पठाउँछन्? पठाउँछन् नि। लु न पाँडे, त्यो मेरो कक्रोचे बान छ नि, कुकुर बिग्रेछ नि बिग्रिसक्यो, त्यसलाई पनि तेरो भान्जासँग अमेरिका पठाउनु पर्यो। लु न कुरो मिलाइदे। त्यति जाबो कुरो त म मिलाइदिइहाल्छु नि, तर खुपीका बाउ उति टाढाबाट भान्जाका एक छाक मिठो मसिनो पनि खुवाउनु नसक्ने भए हेर न। ए होइ अनि किन चिन्ता लिन्छस्? एक दुई तिन चार भान्जालाई मिठो मसिनो पकाएर खुवा के त भन्दाखेरि आखिरमा हो नि त, तर कक्रोचलाई चाहिँ जसरी भए पनि अमेरिका लानै पर्छ भनेर भन है। मेरी आमै नि भन्दिन उसलाई त म भान्जाले त मलाई मामा तपाईँ जसरी भए पनि मसँग अमेरिका जानु पर्छ है भने छन्। तर म भान्जालाई म होइन भान्जा यसपालि काक्रोजेलाई लिएर जाऊ, म चाहिँ हिउँदा आउँला भनिदिन्छु नि होइन। ए होइ अनि तेरा भान्जाले मेरो जगल्टे बानलाई अमेरिका लैजाला नि त के त भन्दाखेरि आखिरमा हो नि त, भान्जाले कक्रोजीलाई अमेरिका लग्यो भने त यसै गरी कार चढेर गाउँमा आउँछ मेरो पनि सान पर्छ। सुधा पनि दाग लाग्ला जस्तो धन्न अरू गाउँले भन्दा पहिले पारेला मैले भेटेछु चिल्लो कार के त भन्दाखेरि आखिरमा हो नि त सबैलाई सागर ओ दाइ के पारा हो तपाईँको? ए होइ हन जे पारा भए पनि तिमीहरूलाई के मतलब? अमेरिका जान लागेको छोरोको बाउसँग बोल्दा विचार पुर्याउनु नि फेरि। तपाईँ पनि विचार पुर्याउनुहोस्, यो गाडीमा यसरी छामछाम छुमछुम गर्दा कोरियो कुचियो भने तपाईँले बनाउनुहुन्छ कि कहिले गाडी देख्नु भएको छैन? ए होइ हन पाँडाको भान्जाको गाडी हो यो, कोरिए पनि कुचे पनि तपाईँलाई के को मतलब हो के त भन्दाखेरि आखिरमा हो नि त, हिजो मात्र अमेरिकाबाट आउनुभएको। को पारेको भान्छ? को आयो अमेरिकाबाट? हामी त एउटा रिसोर्ट खोलौँला भनेर यहाँ जग्गा हेर्न आएको। ए होइ यो पाँडे भान पाँडे भन्दा भन हनै भन फटा खुकुन मेरो पैसा यहाँ ले त। मान्छेलाई यहाँ मासु भात खानलाई पैसा नभएर फिटी फिटी परे बेला दिन्छ नि तँलाई पैसा फिर्ता। अरू कुरा छोडिदे, म तेरो छोरो जगल्टेलाई भोलि नै नाइटो बसको टिकट काटेर अमेरिका पठाइदिउँला नि होइन? पैसा फिर्ता माग्छ कि तँलाई।